नेचर को मात्र डिस्क्राइब गर्छौँ है, हामी सबै भ्याउँदैनौँ। यो भयो स्ट्रक्चर्सको आधारमा। त्यस पछाडि सेपको आधारमा चाहिँ दुई किसिमको छ। खालि यो तिमीलाई बुझाउन जान्न अब्जेक्टिभहरूको लागि मात्रै मैले भन्दैछु। सेपको आधारमा दुई किसिमको छ। एउटालाई भन्छ फाइब्रस प्रोटिन र अर्को हुन्छ ग्लोबुलर प्रोटिन। फाइब्रस प्रोटिन भनेको चाहिँ प्राय गरेर एनिमलमा पाइने प्रोटिन जुन चाहिँ थ्रेड लाइक स्ट्रक्चर्स हुन्छ र यो चाहिँ वाटर इनसोलुबल हुन्छ। बुझ्यो कि बुझेन? र ग्लोबुलर प्रोटिन भनेको चाहिँ प्राय गरेर प्लान्टमा पाइने प्रोटिन, यो सर्कुलर अथवा स्फेरिकल अथवा ओभल सेपको हुन्छ, जुन चाहिँ वाटर सोलुबल हुन्छ। जेनरली यो प्लान्टमा पाइन्छ। र मैले अघि तिमीलाई एउटा कुरा भनिनँ छु, प्रोटिन के हुन्छ भने हामी सबै इन्जाइम्सहरू चाहिँ प्रोटिनले बनेको हुन्छ है। अब इन्जाइम्स फेरि भोलि पढाउँदा त आइहाल्छ है। एमिनो एसिड मिलेर प्रोटिन बनेको हुन्छ र सबै प्रोटिनबाट चाहिँ इन्जाइम्स भनेको इन्जाइम्स, अल इन्जाइम्स आर डिराइभ फ्रम प्रोटिन। सबै प्रोटिनले चाहिँ इन्जाइम्सको काम गर्दैन, तर इन्जाइम्स चाहिँ केबाट बनेको हुन्छ त? प्रोटिनबाट बनेको हुन्छ। र मेजोरिटी अफ द इन्जाइम्स चाहिँ कुन टाइपको हुन्छ त भन्दा ग्लोबुलर प्रोटिन। बुझ्यौ नि? इन्जाइम्सहरू चाहिँ प्राय गरेर ग्लोबुलर प्रोटिनले बनेको हुन्छ। दुई किसिमको मध्ये चाहिँ ग्लोबुलर प्रोटिनले चाहिँ इन्जाइम्सहरू बनेको हुन्छ। भयो। त्यस पछाडि आऊ अन द बेसिस अफ केमिकल नेचर। तिमीले यो चाहिँ डिस्क्राइब गर्नुपर्छ। On the basis of chemical nature, proteins are classified into three types. Simple protein, conjugated protein, mutually हाम्रो लिक्विड जस्तो भयो। Simple protein, conjugated protein and derived protein. अब सिम्पल प्रोटिन भनेको चाहिँ मेड अप अफ एमिनो एसिड ओन्ली। एमिनो एसिडको पार्ट मात्र मिलेर बनेको प्रोटिन छ भने त्यसलाई भनिन्छ सिम्पल प्रोटिन। र अब यसको एक्जाम्पलमा चाहिँ यो एल्बुमिन, ग्लोबुलिन, हिस्टोन, ग्लुटामिन भनेर हामी प्राय फ्रिक्वेन्टली युज गर्छौँ नि। जस्तो एल्बुमिन र ग्लोबुलिन सुनेको छौ? कहाँ पाइन्छ? प्लाज्मामा। अर्को अन्डामा। बुझ्यौ? त्यतातिर पाइन्छ है। भनेको सिम्पल प्रोटिन भनेको के रहेछ त भन्दा मेड अप अफ एमिनो एसिड ओन्ली बाई पेप्टाइड बोन्ड छ भने सिम्पल प्रोटिन। अब कन्जुगेटेड प्रोटिन, अघि हामीले उता कम्प्लेक्स अथवा कम्पाउन्ड लिक्विड पढाएको थियौँ नि। अब एकैचोटि गर्दै मैले सकिदिइहाल्छु। कन्जुगेटेड प्रोटिन भनेको चाहिँ जस्तो अघि हामीले लिक्विड प्लस नन लिक्विड सब्सटेन्स पढे जस्तै conjugated protein is formed by the combination of protein and non-protein part. र त्यो नन प्रोटिन पार्टलाई चाहिँ के भन्छ भन्दा प्रोस्टाटिक ग्रुप। भनेको इट इज formed by the combination of protein and non-protein substances. अब यसको फर एक्जाम्पलमा के आयो? अहिलेको जस्तै लाइपोप्रोटिन आउँछ कि आउँदैन? लाइपोप्रोटीन, न्यूक्लियोप्रोटीन, ग्लाइकोप्रोटीन। अब यो भनेको लिपिड प्लस प्रोटीन। यो भनेको न्यूक्लिक एसिड प्लस
तिमीहरूले भाइरस पढ्यौ? भाइरसलाई के भन्छ? न्युक्लियोप्रोटिन इन्टिटी भन्छ कि भन्दैन? न्युक्लिक एसिड र प्रोटिनले बनेको अब्जेक्ट। ग्लाइकोप्रोटिन भन्नु भने तिमीहरूलाई कार्बोहाइड्रेट भन्दा पनि भयो, ग्लुकोज भन्दा पनि भयो। अब यसमा चाहिँ लिपिड, न्युक्लिक एसिड र कार्बोहाइड्रेटले के काम गर्छ त? प्रोस्थेटिक ग्रुपको काम गर्छ। प्रोस्थेटिक ग्रुप भनेको नन प्रोटिन सब्स्टेन्सेस। ठिक छ, अरू बाँकी त प्रोटिन नै भइहाल्यो। अब तिम्रो थर्डमा छ डिराइभ्ड प्रोटिन। These are formed by the partial hydrolysis of simple or conjugated protein. अब यसमा चाहिँ के आउँछन्? पेप्टोन्स, प्रोटियोजेस, ट्रिप्सिनहरु के हुन्छ नि, हो यिनीहरु चाहिँ यो डिराइभ्ड प्रोटिनमा पर्छ। र अब तिमीहरूले डिस्क्राइब प्रोटिन भनेर लेख्दाखेरि चाहिँ यो अगाडिको स्ट्रक्चर नदिने, अन द बेसिस अफ केमिकल नेचरको यो तीनटैको टाइप्स लेखेर फंक्सन पनि दिनुपर्छ। अब प्रोटिनको फंक्सन त तिमीहरू लेख्न सकिहाल्छौ। प्रोटिनलाई के भन्छन्? बेसिक बिल्डिङ ब्लक अफ द सेल अर साइटोप्लाज्म भन्छ एउटा। र अर्को भनेको चाहिँ अल इन्जाइम्स आर डिराइभ्ड फ्रम प्रोटिन। र अर्को भनेको हेमोग्लोबिन इज अल्सो अ प्रोटिन। र यसले चाहिँ के काम गर्छ त? लङ्सबाट अक्सिजन क्यारी गरेर बडीको डिफ्रेन्ट पार्ट्समा पुर्याउने है। म इम्पोर्टेन्ट मात्र भनिदिँदैछु। त्यस पछाडि अर्को इन्सुलिन सुनेको छ नि? इन्सुलिन, इन्सुलिनको काम के हो? मैम बॉडीमा यसको ग्लुकोजको मात्रा उयो गर्ने, सुगरको लेभल मिलाउने, ग्लुकोज मात्रा ब्यालेन्स गर्ने। र इन्सुलिन भनेको के हो त? हर्मोन हो, र तर प्रोटिनलाई, जसले चाहिँ बडीमा चाहिँ सुगर लेभल या त ग्लुकोज लेभल मेन्टेन गर्छ। र अरू आफैले तिमीहरूले सकिहाल्छौ, बुझिहाल्छौ। ल अब तिमीहरूको प्रोटिन र लिक्विड आज सक्यो। अब म भोलि न्युक्लिक एसिड सुरु गर्छु। तिमीहरूको जिम्नोस्पर्म पढाइ भयो? भइरहेछ? कसले पढाउँदै हुन्छ? क्यामजेटी छ? ए ल, यसपछि कस्तो छ पिरियड? स्कुलबाट धेरै एकदमै अड्किरहेछ हो। अझ इन्टरनेट प्रब्लम पनि होला कि? त्यही हो। आज एसके सरले के थाल्नुहुन्छ? लास्ट टाइम कहाँसम्म थाल्नु भएको? ए आज प्लस आर इफेक्ट हो रेजोनेन्सको मेबी। कुन छ को? गुड आफ्टरनुन सर। गुड आफ्टरनुन सर। सर हुनुहुन्न? ए साथीहरू, के हुँदैछ? सर प्लस आर इफेक्ट आज सर। पढाइ हुँदैछ सर। अस्ति त भइसक्यो। डिटेक्सन सुरु भएको छैन? इन्डक्टिभ के अरे रेजोनेन्स इफेक्ट सकिया छैन? ए सक्यो सर, सक्यो। आज क्वालिटेटिभ एनालाइसिस हो। त्यही त मैले भनिदिएको छु। आज एलिमेन्ट डिटेक्सन भनेको थिएछ हो। यस सर। मलाई त्यस्तै लाग्छ, पढाइसकेको हो जस्तो लाग्छ। झेर नोट एकपल्ट डिटेक्सन होला सुरु भएको छैन? ए कहाँसम्म गएको छ डिटेक्सन? हेर अस्ति प्लस र माइनस आर त भनिदिएको थिएँ मैले।
भन सर एकपल्ट सर्ट रिभिजन गर्नु त सर, एकपल्ट सर्ट टाइपको। कस्तो माइन्ड सर तिमीहरू पटक पटक मलाई गराउँछ। होइन सर, म एब्सेन्ट थिएँ क्या सर, म एब्सेन्ट थिएँ एक्चुअलमा। एब्सेन्ट थिए त साथीलाई सोध्नु पर्दैन। अब एकजना प्रत्येक दिन एकजना एब्सेन्ट हो, जति क्लास हुन्छ नि वर्षभरिमा सबै दिन एब्सेन्ट भइहाल्यो, त्यही क्लास घुमिरहेको छ। सर छोडिदिनु प्लस सर, ओके। सर मेरो पनि छुटेको छ सर, म पनि एकछिन सुन त, को थियो छुटेको? कसको? आशिषको? यस सर। आशिष शाह, कहाँ गएको थियो तिमी? यो लकडाउनमा कहाँ जान्छौ रे? एकछिन सर, म डेन्टल अफिस गएको थिएँ सर, मेरो प्रब्लम थियो दाँतको सर। आई क्यान सो यो प्रुफ सर। यही त काम हुन्छ तिमीहरूको। क्यामेरा खोले गरेर, क्यामेरा खोले गरेर भनिदिन्छु, ध्यान दिएर हेर नि। प्लस आर इफेक्टमा इलेक्ट्रोन दिने ग्रुप या एटमहरू हुनुपर्छ। इलेक्ट्रोन दियो भने सिस्टमलाई, त्यहाँ लेखेको छ हेर मजाले, एरोमेटिक सिस्टमलाई होला या कन्जुगेटेड सिस्टमलाई होला। इलेक्ट्रोन यदि एटम या ग्रुपले दिइरहेछ भने त्यसले सो गर्छ प्लस आर इफेक्ट। इक्जाम्पलहरूमा दिया थियो, तिमीहरू एरोमेटिक हाइड्रोकार्बन पढ्या छ टपिक? यस सर। यस और नो भन। एरोमेटिक हाइड्रोकार्बन पढाइ भयो? यस सर, त्यस्तै लागेर छ। अर्थो पारा डाइरेक्टिङ र मेटा डाइरेक्टिङ भयो? यस सर। अर्थो पारा डाइरेक्टिङ वाला ग्रुपले एरोमेटिकैको कुरा गर्दै हो त अर्थो पारा डाइरेक्टिङमा इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ नि। एरोमेटिक सिस्टमलाई रिङ के इलेक्ट्रोन दिन्छ नि, त त्यसले प्लस इफेक्ट सो गर्छ। सिम्पल भाषामा बुझ्ने हो भने बुझिरहेको कुरो? यस और नो भन रे। यस सर, बुझिराखेको छ। हो, अब मेटा डाइरेक्टिङमा इलेक्ट्रोन तान्छ त्यो एरोमेटिक सिस्टमको, त तान्छ त अर्थो र पारा पोजिसनको इलेक्ट्रोन घटाइदिन्छ, मेटामा बढाउँछ। त भनेको के रे, अर्थो र पाराको घटाइदिन्छ र मेटाको यथावत रहन्छ भनेको इलेक्ट्रोन विथड्रोइङ ग्रुपले सो गर्छ मेटा डाइरेक्टिङ, त भनेको त्यो माइनस आर इफेक्ट हो। बुझ्यौ? सिम्पली इलेक्ट्रोन रिलिज गर्ने प्लस आर इफेक्ट र इलेक्ट्रोन विथड्र गर्ने माइनस आर इफेक्ट सो गर्छ। सक्यो? त्यति मात्रै हो। त्यति बुझ्ने। अब नोट पढ्ने त याद राख्नु सकिन्छ? यस सर, सकिन्छ। अब जाउँ हामी एलिमेन्ट डिटेक्सन। छैन कोर्समा? हाम्रो सिलेबसमा छ? छैन। बुकमा त के छ के छ? बुक कुरो हेर न, अगाडि सिलेबस पनि छ। छैन सिलेबस छैन, त्यो कन्टेन्ट्स होला नि, सिलेबस अगाडि छ दिएको छ, हेर न, छैन त्यहाँ। अब हेरौँ, अब हेर्दैछु यहाँ छ तिमीहरूको क्वालिटेटिभ एनालाइसिस अफ अर्गानिक कम्पाउन्ड हेडिङ छ त। क्वालिटेटिभ एनालाइसिस अफ, त्यो बीचमा मैले छोड दिया थिएँ त्यो हेडिङ। लास्टमा यो रिएक्सन वाला पोर्सन हो, यो टपिकको लास्टमा हेरौँ भनेर विचार गरेको। ठिक छ? क्वालिटेटिभ एनालाइसिस अफ अर्गानिक कम्पाउन्डमा यो हेडिङ छ, त्यो भित्र यो क्लास 12 मा क्राइटेरिया गर्नुपर्छ। डिटेक्सन अफ foreign elements like nitrogen, sulfur, halogens, chlorine, bromine, iodine by Lee science test. ध्यान दो, यो के भरा फॉरेन एलिमेंट भनेको हेटेरो एलिमेंट हो, एकदम इम्पोर्टेंट छ। हेटेरो एलिमेंट 5 वटा देखिरहेको छ, नाइट्रोजन, सल्फर, हाइड्रोजनमा त्यो 3टा। जेनरली अर्गेनिक कम्पाउन्ड कार्बन, हाइड्रोजन र अक्सिजनबाट बनेको हुन्छ। क्लियर?
जो बाह्य को एलिमेंटलाई भने हो हेटेरो एलिमेंट नाइट्रोजन सल्फर हाइड्रोजन practical मा हेडिङ आउँछ क्लास 12 को सुरुवातमा छ टु डिटेक्ट द फरेन एलिमेंट हेडिङ यसरी बनाउँछ टु डिटेक्ट द फरेन एलिमेंट प्रेजेन्ट इन द गिवन अर्गेनिक कम्पाउन्ड अब कुन यो पाँचवटा मध्ये छ त्यो पत्ता लगाउनु पर्छ त प्र्याक्टिकल गर्न यो अर्गेनिक कम्पाउन्ड हाल्छ स्टुडेन्टलाई इनअर्गेनिक कम्पाउन्ड कुन कम्पाउन्ड जहिले लिएर डिटेक्ट गरेर यसमा कुन एलिमेन्ट छ अर्गेनिक कि इनअर्गेनिक कुन कम्पाउन्ड क्वालिटेटिभ एनालाइसिस अब कुन कम्पाउन्ड लेख्या छ फरेन कम्पाउन्ड अर्गेनिक त अर्गेनिक कम्पाउन्डमा एक पल्टमा एउटा कम्पाउन्ड हाल्छ र त्यसबाट भन्छ डिटेक्ट गरेर पत्ता लगाऊ हेर फर्मुलाबाट त हामीले सजिलै हेरेर थाहा पाउन सक्छौं जस्तै यहाँ हाल्छ कम्पाउन्ड युरिया सुनेको हो यस सर युरियामा कुन हेडको एलिमेन्ट छ अहिले हेर्दा फर्मुलाबाट नाइट्रोजन तर यो कम्पाउन्डमा त फर्मुला यसरी नाइट्रोजन झल्किदैन नि नाइट्रोजन हेर्छौ युरिया यदि कम्पाउन्ड ल्याएर दियो त्यो बारेमा हाल्ने युरिया त्यसरी कम्पाउन्ड हेरेर थाहा पाउन सकिन्छ नाइट्रोजन छ थाहा पाइदैन सर टेस्ट गर्नु पर्छ हेर यसमा यो नाइट्रोजन यहाँ मजाले कन्सेप्ट क्लियर गर नोटमा छ धेरै कुरा चाहिने कुरा छ त्यसमा तर पढेर बुझ्नु भन्दा यहाँ बुझ त्यसपछि पढ्न मजा आउँछ अगाडि पढाएको छ भने झन् सजिलो हुन्छ यो सल्फर मैले हाल्नु यसमा कुन हेटेरो एलिमेन्ट छ एउटा नाइट्रोजन एउटा सल्फर नाइट्रोजन एन्ड सल्फर अब अझै नेक्स्ट हेर कार्बन डाइसल्फाइड यसमा कुन छ सल्फर CHCl3 क्लोरोफर्म छ Cl CHBr3 ब्रोमोफर्म छ ब्रोमिन CHI3 आयोडोफर्म छ आयोडिन एरोमेटिकमा हेरो बेन्जिनमा Cl छ क्लोरिन क्लोरिन छ हेटेरो हैन नाइट्रोबेन्जिन नाइट्रोजन छ एनिलिन यी कम्पाउन्डहरु हाल्छ एक्जाममा एकपल्टमा एउटा प्र्याक्टिकल गर ठीक छ नि यस सर कम्पाउन्डहरु कुन कम्पाउन्ड हुन् एरोमेटिक कम्पाउन्ड अर्गेनिक कम्पाउन्ड यो कोभ्यालेन्टली बन्डेड छ कि इलेक्ट्रोभ्यालेन्टली बन्डेड कोभ्यालेन्टली हो कोभ्यालेन्टली बन्डेड छ कोभ्यालेन्ट कम्पाउन्ड पनि भन्दा हुन्छ नि हुन्छ सर अब हेर प्र्याक्टिकल गर्दा यहाँ हेर मैले यो लेखिरहेको छु एउटा कम्पाउन्ड NaCl यो इलेक्ट्रोभ्यालेन्ट हो कि कोभ्यालेन्ट कम्पाउन्ड इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड इनअर्गेनिक कम्पाउन्ड यो कम्पाउन्ड को यो सल्युसनमा मैले एक ड्रप सिल्भर नाइट्रेट हाले विचार गर यहाँ क्वेशन छ दिमागमा लगाउनु अब यसमा हाल्यो भने AgCl बनायो प्र्याक्टिकल ल्याबमा कति गरेको होला यो एक्सपेरिमेन्ट AgCl प्लस NaNO3 कस्तो पीपीटी आयो यसको व्हाइट पीपीटी विचार गरियो व्हाइट पीपीटी किन Na प्लस Cl माइनस आयन यो Cl माइनस आयन यहाँ फ्री छ फ्री Cl माइनस आयन फ्री भएकोले Ag प्लस सँग टास्यो र यो AgCl को व्हाइट पीपीटी अब हेर यहाँ पनि अर्गेनिक कम्पाउन्डमा क्लोरिन छ कि छैन छ सर यहाँ छ मैले यहाँ क्लोरोफर्म लियो प्योर क्लोरोफर्म प्लस गरे AgNO3 यहाँ कस्तो पीपीटी आउँछ ब्राउन क्लोराइड को सिल्भर क्लोराइड को पीपीटी पनि ब्राउन व्हाइटै हुन्छ रे जहाँ हेर्यो ब्राउन छैन कस्तो आउँछ व्हाइट सर आउँदैन यी पीपीटी आउँछ आउँदैन
अब यहाँ रिजन खोज्नु पर्यो यहाँ चाहिँ आयन फ्री छ तर यो क्लोरोफर्ममा यो Cl जुन छ the Cl it is covalently bonded. Cl is covalently bonded. कोभ्यालेन्ट बन्ड को आयनाइजेसन हुँदैन इजिली आयन्स फ्री हुँदैन सोडियम क्लोराइड को आयनाइजेसन हुन्छ Na+Cl- तर कोभ्यालेन्ट कम्पाउन्ड को आयनाइजेसन हुँदैन जस्तै यहाँ Cl यो त कोभ्यालेन्टली बन्डेड छ यहाँ Cl- आयन नट फ्री नभएको कारणले यो टेस्ट दिएन यसको क्लोरिन सेपरेट भएर यहाँ सिलेबसमा जोड्न पाएन मेरो कुरा बुझिरहेको क्वेशन सर यसमा मतलब सिल्भर क्लोराइड फर्म हुँदैन सिल्भर क्लोराइड अहिले फर्म हुँदैन यो कोभ्यालेन्ट कम्पाउन्ड हो कि आयनिक कम्पाउन्ड हो कोभ्यालेन्ट कम्पाउन्ड हो क्लोरिन जुन हेटेरोएटम छ यसमा दे आर कोभ्यालेन्टली बन्डेड कि इलेक्ट्रोभ्यालेन्टली बन्डेड कोभ्यालेन्टली बन्डेड यसको आयनाइजेसन नै हुँदैन त फ्री आयन दिन्छ यसले Cl- आयन फ्री दिन्छ दिँदैन सर ए दिँदैन त्यसैले जब दिँदैन यहाँबाट Cl- आयन नै आउँदैन निस्किदैन योसँग कसरी टासेर ट्रिपल दिन्छ त दिँदैन सर यसबाट त सर निस्किनु पनि क्लोरिन यसमा जोड्नु पर्यो निस्किँदैन यसको बोन्ड स्ट्रङ हुन्छ त्यसैले अर्ग्यानिक कम्पाउन्डबाट डाइरेक्ट हामीले एलिमेन्ट डिटेक्सन गर्न सक्छौं त पत्ता लाग्छ एलिमेन्ट छ यो कम्पाउन्डमा नाइट्रोजन छ भने हामीले डाइरेक्ट पत्ता लाग्छ मेरो कुरा सुन नि यो जति हेटेरो एलिमेन्ट छन् यो पाँचवटा कम्पाउन्डहरु त लिए नि एक्जाम्पल वाला हेटेरो एलिमेन्ट भएको एक्जाम्पल यी कम्पाउन्डहरुबाट डाइरेक्ट डिटेक्ट गर्न मिल्छ कुन हेटेरो एलिमेन्ट छ मेरो कुरै बुझ्दैन नि सुनिरहेछ मेरो आवाज मिल्दैन सर अड्की आइराछ कि सर त्यही भएर अलिक प्रब्लम भइराछ नेट गडबड छ रे यही त गडबड छ किन फास्ट हुँदैन यहाँ अब हेर त्यसो भए यसमा जुन हेटेरो एलिमेन्ट छ हेटेरो एलिमेन्ट यो कोभ्यालेन्टली बन्डेड भएकोले आयनाइज हुँदैन भनेको फ्री आयन दिँदैन आयनाइज हुँदैन भने यसबाट हामी डिटेक्ट गर्न सक्दैनौं यो कुन एलिमेन्ट छ यसमा हेटेरो एलिमेन्ट त्यसैले अर्ग्यानिक कम्पाउन्ड यहाँ उपाय बताउँदै छु यो साइन्टिस्टले ले साइन्स भन्ने साइन्टिस्टले एउटा एक्सपेरिमेन्ट गरियो अर्ग्यानिक कम्पाउन्डबाट डाइरेक्ट डिटेक्ट नहुने भएकोले यसलाई बनायो इनअर्ग्यानिक कम्पाउन्ड सोडियम मेटलसँग फ्युज गराएर अनि त्यसपछि टेस्ट गरेर पत्ता लगायो डाइरेक्ट पत्ता लागेन अर्ग्यानिक कम्पाउन्डबाट डाइरेक्ट कुन हेटेरो एलिमेन्ट छ भने पत्ता लाग्छ टेस्ट गरेर लागेन त्यसैले अर्ग्यानिक कम्पाउन्डलाई कुन कम्पाउन्डमा चेन्ज गर्नु पर्यो मिक्स्ड कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डमा OC लाई IC मा चेन्ज गर्ने अर्ग्यानिक कम्पाउन्डलाई इनअर्ग्यानिक यहाँ कोभ्यालेन्ट कम्पाउन्डलाई आयोनिक कम्पाउन्ड कुन मेटलसँग फ्युज गर्ने त सोडियम मेटलसँग याद राख्नु एकपल्टमा सबै कम्पाउन्डलाई मिसाइदिने हैन एउटा दिन्छ प्र्याक्टिकल गर्न अब हेर सोडियम मेटल छ मानव यो क्लोरोफर्म यदि लियो भने मेरो कुरा सुन सोडियम मेटल छ यसलाई फ्युज गर्ने तरिका बताउँछु यसलाई योसँग फ्युज गरायो यसमा कुन आयोनिक कम्पाउन्ड आउँछ NaCl आउँदैन यसको क्लोरिन टाँसिन्छ सोडियमसँग त के बन्यो अब सोडियम क्लोराइड यो सोडियम क्लोराइड एकको सल्युसनमा पानीमा हाल्दिने भने Na+Cl- भइहाल्छ सल्युट वाला त अब यो आयोनिक कम्पाउन्ड हो भने यो सोडियम क्लोराइड बन्यो यो सिधा यसमा सिल्भर नाइट्रेट हाल्यो भने व्हाइट ब्युटी आउँछ कि आउँदैन अब आउँछ यसबाट आउँछ तर यसबाट आउँछ आउँदैन सर यसलाई त्यसैले इनअर्ग्यानिक कम्पाउन्डलाई इनअर्ग्यानिक कम्पाउन्ड बनाउने सोडियम मेटलसँग फ्युज गरेर र त्यो सल्युसन फेजमा आउँछ भने यसको जुन कम्पाउन्ड आउँछ त्यसको नाम हो सोडियम मेटलसँग फ्युज गर्ने सोडियम एक्सट्र्याक्ट हो
या लेसाइन्स भने केमिस्टले यस्तो काम गरेको कारणले यो सल्युसनको नाम हो लेसाइन्स। लेखेको छ नोटमा, एक्सट्र्याक्ट लेसाइन्स फिल्ट्रेट भन्छ, फिल्ट्रेट। जस्तै यहाँ नाइट्रोजन वाला कम्पाउन्ड मिसियो भने यो बनाउँछ NaCN, सोडियम साइनाइड, कार्बन सहित आउँछ, मात्रै नाइट्रोजन आउँदैन, Na+Cn- फेरि आयोनिक भयो हैन। सल्फर वाला कम्पाउन्ड मिसियो भने Na2S बन्छ, सोडियम सल्फेट, सोडियममा प्लस छ, सल्फरमा माइनस माइनस। दुईटै यदि छ नाइट्रोजन सल्फर बोथ वाला पनि छ, NaCnX, यस, सोडियम सल्फोसाइनाइड। यदि हालोजनलाई X मान्यो भने हालोजन वाला छ भने सोडियम हैलाइड, सोडियम हैलाइड X को साटो के हुन सक्छ, क्लोरिन, ब्रोमिन, आयोडिन, सोडियम क्लोराइड, ब्रोमाइड, आयोडाइड। क्लियर छ यो सर? सर कुनै पनि एलिमेन्टको त्यसको आयन स्टेटमा धेरै रिएक्टिभिटी हुन्छ कि नर्मल स्टेटमा? आयन स्टेटमा। अनि सर त्यो अघिको हाम्रो सिल्भरको आयनले चाहिँ किन यसलाई सब्स्टिट्युट गरेन त क्लोरिनलाई, किन सोडियमले चाहिँ गर्यो त फेरि? आयनिक स्टेटमा त्यसको बोन्ड त स्ट्रङ छ नि क्लोरोफर्मको, क्लोरोफर्मको आयन त फ्री छैन नि, त्यो त कम्बाइन्ड स्टेटमा छ रे। क्लोरोफर्ममा यो क्लोरिन त कम्बाइन्ड स्टेटमा छ, यो त बोन्ड छ, कोभ्यालेन्ट बोन्ड हो, यसलाई ब्रेक गर्न एनर्जी धेरै चाहिन्छ, त्यसैले यसमा आयन त फ्री हुनु पर्यो कि परेन, यसबाट निकाल्ने क्यापेसिटी के छैन Ag+, कसरी निकाल्छ? सोडियमले चाहिँ कसरी गएर Cl सँग अट्याच भयो सर? Cl सँग यो त स्ट्रङ हिटिङ गर्नुपर्छ, त्यतिकै हुँदैन, यसको बोन्ड त ब्रेक गर्नलाई हाई एनर्जी चाहिए न। ए बुझ्यो सर, अब हाई एनर्जी हुन्छ, यसलाई हिट गरेर त्यतिकै मिसाइल भइहाल्छ भन्ने जरुरी छैन, यो रिएक्टिभ मेटल हैन। यस सर। रिएक्टिभ मेटल हो, यसमा हिट गरिदिनुपर्छ, सँग रिएक्सन गरेर यो चाहिँ कम्बाइन हुन्छ, योसँग फ्युज गर्छ। नर्मल कन्डिसनमा गर्दैन यसले, रिएक्टिभ मेटल भए पनि गर्दैन नर्मल कन्डिसन। हजुर सर, बुझियो अब, बुझ्यौ? एकदम सर क्लियर। अब यो सोडियम स्टार्ट बुझ्नु जरुरी छ। त लेख्या छ तिम्रो नोटमा, नोटमा के लेख्या छ भने the foreign elements, जस्तै एलिमेन्ट्स लाइक नाइट्रोजन, सल्फर, हालोजन्समा क्लोरिन, ब्रोमिन, आयोडिन present in an organic compound can be detected by Lessons test. In this test, covalently bonded nitrogen, sulfur, halogens are converted into ionic compound by fusing the organic compound. Fusing the organic compound, भनेको जुन organic compound मा हेटेरो एलिमेन्ट छ with a reactive metal like sodium. Clear छ? यसो किन गर्नु पर्यो त्यहाँ ब्र्याकेटमा लेखेको होला, there is no ionization in case of organic compound or covalent compound. फ्री आयन दिनको लागि आयनाइज हुँदैन त्यो आफूलाई। क्लियर छ नि कन्सेप्ट? यो क्वेशन धेरै सोध्छ तिमीहरुमा, पहिला धेरै आउँछ यो क्वेशन। यस सर, क्लियर छ। अब हामीले बनाउनु पर्छ मिहिनेत गरेर अर्ग्यानिक कम्पाउन्डलाई इनअर्ग्यानिक कम्पाउन्ड भनेको सोडियम एक्सट्र्याक्ट बनाउनु पर्छ। बनाउने तरिका बताउँदै छु। कसरी भन्छ तरिका हेरौ। Preparation of adenation of ions, sodium extract or Lessons filtrate. The Lessons extract one element. Here, तिमीहरु सबैलाई थाहा छ सोडियम मेटल केरोसिनमा स्टोर गरेर राखेको हुन्छ। सोडियम मेटललाई वाटरमा स्टोर गरेर राख्न मिल्दैन, हाइली रिएक्टिभ हुन्छ वाटरसँग। सोडियम सर पड्किहाल्छ नि फेरि। के कुरा बुझिरहेको छ? सोडियम मेटल त पढाइ भएको छ नि तिमीहरु? यस सर। के सोध्दा आड्या हो हैन? सुन्ने त अर्ग्यानिक कम्पाउन्ड यहाँ हेर फ्युज कसरी गराउने त्यो प्रोसेस बताउँछु।
भनेको सोडियम मेटल डाइरेक्ट वाटरको कन्ट्याक्टमा जानु भएन, इन्डाइरेक्ट जाँदा हुन्छ तर डाइरेक्ट एट्याच गर्नु हुँदैन। सोडियम मेटलको यत्रो टुक्रा ल्यायो पानीमा फाल्दियो, प्र्याक्टिकल गर्ने बेलामा फाल्ने होइन, सावधानै पूर्वक काम गर्ने। त्यहाँ यो एक्सिडेन्ट धेरै भएको छ, एक्सिडेन्ट हुन्छ, मर्छ मान्छे। म पनि हेरेको छु कतिवटा प्रत्यक्ष रूपमा घटना। त्यसैले हस्पिटलमा सिधै सोडियम नहाल्ने। अब आएन, यसको लागि के गर्नुपर्छ प्रोसेस बताउँदैछु। ल्याबमा छौ तिमीहरू, कहाँ छौ? ल्याबमा। प्र्याक्टिकल ल्याबमा सम्झाएकोलाई प्र्याक्टिकल पर्पसले बुझ्दैछ। यत्रो साइजको हुन्छ टेस्ट ट्युब, तर यत्रो साइजको हुन्छ सिसेबाट बनेको फ्युजन ट्युब, पातलो, जुनमा अर्ग्यानिक कम्पाउन्डले फ्युज गराउँछ सोडियम मेटलसँग। यत्रो साइजको छ यो के रे फ्युजन ट्युब। प्रोसेस बताउँछु। सानो यसमा सोडियम मेटलको सानो पिस लिने, कहाँबाट लिने थाहा छ? किरोसिनमा स्टोर गरेर आउने त्यहाँ काटेर सोडियम मेटल लियो। प्रोसेस बुझ्ने, यसलाई अलिकति हिट गरिदिने। हिट गरिदियो भने मेल्ट गर्छ सोडियम मेटल। मेल्ट गरिदियो भने यहाँ सिल्भर साइनिङ आउँछ। सिल्भरको छ नि चाँदी जस्तै सिल्भर साइनिङ कल्किन्छ। धेरै बेर हिट गरिदियो कालो भयो, किन एयरसँग रिएक्सन गर्छ? सिल्भर साइनिङ आउँछ भने यसलाई कुल गर्ने। जो सोडियम मेटल छ केमा कुल गर्ने? एयरमा कि वाटरमा? एयरमा सर, एयरमा। एयरमा, किन त वाटर राख्ने बित्तिकै पड्किन्छ। जस्तै तातो फलामलाई छोड्दियो बिस्तारै त सेलाउँछ कि सेलाउँदैन एयरमा? यदि छिटो सेलाउँछु छ भने फ्यान खोल्दियो, छिटो सेलाउँछ, तर पानी नहाल्ने। कुल भएपछि यसमा एड गर्ने प्लस गर्दैछु ओसी। ओसी भनेको बुझ्छौ नि, अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड यहाँ एड गर्ने, यसमा फ्युज भयो भने ओसी। ओसी भनेको अर्ग्यानिक कम्पाउन्ड या त सलिड हुन्छ या लिक्विड हुन्छ। त सलिड छ भने अब पिन्च बुझ्छौ नि, एक चिम्टी। लिक्विड छ भने एक ड्रप हाल्ने, ड्रप यहाँ हाल्ने। यसपछि यसलाई हिट गर्नुपर्छ। यसलाई समातेर हातले होइन, टम्पले, टम्पले, चिम्टाले, चिम्टाले यसरी समात्ने, हिट गर्ने। जेन्टल हिटिङ गर्ने, जेन्टल हिटिङ, जेन्टल हिटिङ, जेन्टल हिटिङ, जेन्टल हिटिङ गरेर यसलाई रेड हट बनाउने। रेड हट मास, रेड हट मास भन्छ। किन जेन्टल भनेको? यसमा अर्ग्यानिक कम्पाउन्ड हुन्छ। अर्ग्यानिक कम्पाउन्ड इन्फ्लेमेबल होने, कम्बस्टिबल होने, आगो लाग्न सक्ने चान्स छ। जब यसमा आगै लाग्छ, बल्ल थाल्छ, अर्ग्यानिक कम्पाउन्ड बल्यो भने सोडियमसँग के मिसिन्छ त? त्यो पुरा पनि मिस्दैन, अलिकति मिस्दैन भने बन्दैन अर्ग्यानिक कम्पाउन्ड। मिस्नु त पर्यो नि। अर्ग्यानिक कम्पाउन्डलाई सोडियम मेटलसँग मिसाउनको लागि नै यस्तो गरे हो। त्यसैले गर्ने यसलाई रेड हट मास बनाउने। तर यो सलिडै फेजमा छ, मानव क्लोरोफर्म यसमा हालेर गरियो कि यसमा त पक्का के बनेको होला? सोडियम क्लोराइड। केही मात्रामा त बन्छ नै। र अर्ग्यानिक कम्पाउन्ड भोलाटाइल नेचर भएकोले यहाँ सोडियम मेटल छ। यहाँ अर्ग्यानिक कम्पाउन्ड हिट गर्ने बेलामा केही अर्ग्यानिक कम्पाउन्ड त उडेर जान्छ नि। केही मिस्यो भने सोडियममा यो क्लोरोफर्म लिया, त्यो क्लोरोफर्म भने यसले बनाइदियो सोडियम क्लोराइड। यो त सलिड फेजमा छ कि लिक्विड छ? फास्ट छ सलिडमा। सलिड फेजमा छ सोडियम क्लोराइड कि लिक्विड फेजमा? सलिड। सलिड फेजमा आयो फ्री हुन्छ कि लिक्विड फेजमा? लिक्विड फेजमा। हो, यो त सलिड हो। त सलिड फेजमा त आयो फ्री यही हो रहेछ। जस्तै सोडियम क्लोराइडको ढिका लियो, त्यसमा हाल सिल्भर नाइट्रेट व्हाइट फ्लुइड देखिँदैन, तर त्यसलाई पानीमा डिजल गरेर एक ड्रप हाल्नु, मजाले आउँछ। अब यसलाई पानीमा हाल्नु पर्यो। तर एउटा हिट दिइरहेको छ, त्यसको एउटा क्वेसन आउँछ एकछिन। यो हिट गर्ने बेलामा यदि यहाँ हिट गरियो भने अर्ग्यानिक कम्पाउन्ड केही मात्रामा उडेर गयो भने, केही मात्रा मिस्यो भने, यदि बाँकी छ भने के बाँकी रहेको होला? केही मात्रामा के बाँकी रहन्छ यहाँ हिट गर्ने बेलामा? सोडियम। सोडियम। किन? अर्ग्यानिक कम्पाउन्ड भोलाटाइल हो, त्यो उड्दै जान्छ, केही मात्रामा मिसिन्छ। यो कम्पाउन्ड बनायो। नाइट्रोजन छ भने नाइट्रोजनबाट आयोनिक कम्पाउन्ड बनाएको होला, अघि देखाएको थिएँ मैले। यसलाई अब यो चाहिँ छ भने यसलाई पानीमा त हाल्छौँ नि हामी। यसपछि एउटा क्वेसन हिट छ नि, यसलाई पानीमा हाल्ने, पानी त्यतिकै हाल्ने होइन, एउटा भाँडो लिने,
प्र्याक्टिकल गर्नको लागि त्यो भाँडो बनाएको मोटा यसमा डिस्टिल वाटरले नै किन ट्याप वाटरमा त क्लोराइड हुन्छ नि डिस्टिल वाटरले नै यो रेड हट मास भएकोलाई यसलाई हाल्दैन यो सिसाबाट बनेको क्राम फुट्छ कि फुट्दैन तातो टेस्टलाई पानीमा हाल्यो फुट्छ कि फुट्दैन एकदम फुट्छ फुट्छ त यसलाई फोड्ने मात्र हैन अझै मसला पिसे जस्तै पियो पुरै फोड्यो किनभने यसमा हुन्छ सोडियम क्लोराइड सोल्युसन पानीमा जान्छ पानीमा गयो भने यसको नाम हो पिस्टल मसला पिसे जस्तै पिस दियो भने यो सल्युसन फोहर हुन्छ कि सफा फोहर हुन्छ फोहर भयो भने यसलाई के गर्ने फिल्टर गर्ने कि नगर्ने गर्ने फिल्टर पेपर लगाइदिए या तलतिर फिल्टर राखिदियो अथवा टेस्टिङ राखिदियो यसलाई ल्याएर फिल्टर गरिदियो सिसाका टुक्रा त त्यही छानिन्छ नि छानिन्छ सर र तलतिर क्लियर सल्युसन आउँछ सोडियम वेस्टाक यसलाई फिल्ट्रेट भन्ने कि रेसिड्यु भन्ने तलकोलाई फिल्ट्रेट यसैको नाम हो लेसाइन्स फिल्ट्रेट अथवा फेमिलियर नाम छ सोडियम एक्सट्रैक्ट बनाउने तरिका बुझ्यौ हजुर सर हो हिट गर्न यसरी बनाउँछ यहाँ एउटा हिट दिएको थियो यो बनाएको सोडियम एक्सट्रैक्ट एक्वस हो कि अल्कोहलिक हो कि फेरियल हो एक्वस पानी छ भने पक्का एक्वस हो एक्वस सोडियम एक्सट्रैक्ट जुन बनायो यो चाहिँ कस्तो नेचर हुन्छ यहाँ क्वेशन छ अल्काइन हुन्छ कि एसिडिक हुन्छ कि न्यूट्रल हुन्छ न्यूट्रल हुन्छ न्यूट्रल कसरी हुन्छ म त्यत्रो हिन्ट्स दिएको छु यहाँ हिन्ट्स काम त्यसैले गाउँ खाने कथा जस्तो एसिडिक हुन सक्छ सर यानी ये छोरे थोरै भए पनि यानी यहाँ बाँकी छ कि अर्ग्यानिक कम्पाउन्ड बाँकी छ हिट गर्ने बेलामा यहाँ जुन छ अर्ग्यानिक कम्पाउन्ड उडेर जान्छ के बाँकी छ भनेको थिएँ इनऑर्गेनिक मेटल छ नि यहाँ सोडियम मेटल यस सर सोडियम मेटल जुन बाँकी छ त्यो सोडियम मेटल पानीमा गयो कि गएन इन्डाइरेक्ट गयो सर बेसिक हुन्छ सर अनि यो बेसिक फर्म हुन्छ होला ओ थोरै गयो भने त पानीमा जाने बित्तिकै यो त भाइब्रेन्ट थोरै अलिकति बढेको फिलिङ हुन्छ त र यसले बनाइदिन्छ सोडियम हाइड्रोक्साइड र H2 ग्यास लिबरेट हुन्छ ब्यालेन्स गरेर 2 क्लियर छ एकदम सर ओ यहाँ पनि एक सल्युसन बनायो सोडियम एक्सट्रैक्ट को अब भने एसिडिक छ कि अल्काइन छ कि न्यूट्रल छ अल्काइन छ सर अल्कलाइन पनि एक क्लासमा सोध्ने क्वेशन हो यो क्वेशन कतै नोट गर्न आउने व्हाट इज एक्वस solution of sodium extract alkaline सर त्यो टेस्ट ट्युब जस्तो चाहिँ के अरे सर अघि के भन्नुभएको थियो नि के फ्लास्क भन्नुभएको थियो मिल्छ कि मिल्दैन मिल्छ सर मिल्छ यो क्वेशन हो यो क्वेशनमा यो आन्सरमा इन्क्लुड गर्ने यो रिएक्सन पनि सर अब सुन्ने नोटमा क्लियर छ त्यहाँ लेखिएको छ स्मल क्वान्टिटी सानो पिस अफ सोडियम मेटल लिनुपर्छ साइज अफ ए स्मल पी भनेको के रह मटर उदाहरणमा A small quantity of organic compound is filled with a small piece of sodium metal. भनेको size of a p, small p. By heating or on heating, the fluid rate hot mass of the funnel tube is transferred into mortar containing distilled water and is grinded with the help of a pistol. Now the resulting solution is filtered and obtained filtrate into the obtained filtrate which is known as sodium extract. अब हामी अर्ग्यानिक कम्पाउन्डलाई इनअर्गेनिक बनायो किन बनायो थाहा छ सबैलाई अर्ग्यानिक कम्पाउन्डबाट डाइरेक्ट फोरेन एलिमेन्ट डिटेक्ट हुँदैन हुन्छ हुँदैन हो त्यसैले इनअर्गेनिक कम्पाउन्ड बनायो अब हामीले टेस्ट गर्ने छुट्टै नाइट्रोजनको लागि सल्फरको लागि हाइड्रोजनको लागि by using the sodium extract elements like nitrogen sulfur halogen can be detected
त अब यो ड्युरिङ फ्युजनको बेलामा जुन आयोनिक कम्पाउन्ड बनायो त्यो लेखेकै छ, अघि पनि मैले भनेको थिएँ त्यो छँदैछ यहाँ हेर्ने। जस्तै यसमा छ if nitrogen is present NaC+N, यो बनाएको छ NaCN, यो हो फ्रम के OC। कार्बन र नाइट्रोजन कहाँबाट जोइन गर्यो यसमा, यो आयोनिक कम्पाउन्डमा जुन बन्यो त अर्ग्यानिक कम्पाउन्डबाट आएको हो नि यो कार्बन र नाइट्रोजन, हो कि होइन? यसले लेखेको छ नि यो नाइट्रोजन इज प्रेजेन्ट ड्युरिङ फ्युजनको बेलामा आयोनिक कम्पाउन्ड बन्यो। नाइट्रोजन छ भने यो आयोनिक कम्पाउन्ड बनेन त? बन्यो सर। र यो आयोनिक कम्पाउन्ड कहाँ जान्छ त? सोडियम स्टार्ट भित्र हुँदैन? हुन्छ। नाइट्रोजन छ भने, सल्फर छ भने के छ लेखेको Na+S Na2S। सल्फर कहाँबाट आएर जोइन गर्यो सोडियममा? त सबैमा क्लियर लेखिदिएको छ। नाइट्रोजन सल्फर बोथ छ भने सोडियम सल्फोसाइनेट बन्छ, हाइड्रोजन छ भने सोडियम हेलाइड बन्छ, क्लोरिन छ भने सोडियम क्लोराइड, ब्रोमिन छ भने सोडियम ब्रोमाइड, आयोडिन छ भने सोडियम आयोडाइड। अब यसलाई डिटेल्समा हेर्नुपर्छ नेक्स्ट क्लासमा। यहाँसम्म क्लियर भयो पढाएको जति? भयो सर। ठीक छ। अब हामीले ल्याब टेस्ट गर्छौं, के लिएर टेस्ट गर्ने? सोडियम एक्सट्रैक्ट लिएर कि अर्ग्यानिक कंपाउंड लिएर? सोडियम एक्सट्रैक्ट। यस, यत्रो मिहिनेत गरेर बनायो, अब सोडियम एक्सट्रैक्ट लिएर टेस्ट गर्नुहुन्छ। ठीक छ सर? त्यो सोडियम एक्सट्रैक्टमा चाहिँ हाम्रो मतलब फरेन एलिमेन्ट्सहरु पनि आएको हुन्छ हैन? आएको हुन्छ त। यदि नाइट्रोजन एकपल्टमा एउटा कम्पाउन्ड दिन्छ प्र्याक्टिकल गर्न, यदि नाइट्रोजन वाला युरिया हाल्दियो त तिमीहरुको सल्युसनमा के बनेको छ? सोडियम साइनाइड। अनि अब टेस्ट गर्दा त नाइट्रोजनको छुट्टै टेस्ट रिएक्सन त हुन्छ नि, डाइरेक्सन दिएको हुन्छ नि। जस्तै तिमीहरुले एसिड रेडिकल हुँदा क्लोराइड थियो भने के थियो, नाइट्रेट थियो भने के गर्नु पर्थ्यो, प्रोसेस त त्यहाँ लेखेको थियो नि। यस सर। त्यस्तै तरिकाको प्रोसेस बताउँछु नेक्स्ट क्लासमा। पढेर आउनु एकपल्ट, नाइट्रोजन सल्फर हाइड्रोजन टोटल पढेर आउनु। हस् सर। ठीक छ, यति नै। अरु केही क्वेशन? सर त्यो अघि एकचोटी अर्ग्यानिक सर अर्ग्यानिक कम्पाउन्ड अघि स्केप हुन्छ भन्नुभएको थियो नि, त्यो एकचोटी फेरि एकचोटी रिपिट गरिदिनु न। एस्केप भनेको अर्ग्यानिक कम्पाउन्ड भोलाटाइल नेचरको हुन्छ कि नन भोलाटाइल नेचरको? सर नन भोलाटाइल। वाह रे वाह, खतरा छ रे। ए हिट गरियो भने सोडियम क्लोराइड खाने नुन उड्छ, रक्सी उड्दैन हैन? हैन सर, रक्सी उड्छ। तिमी नन भोलाटाइल भनिरहेको छौ? हैन सर, नर्मल स्टेटमा भनेको हिट गर्दा। नर्मल स्टेटमा त हुन सक्छ नि, हिट गरिदियो भने त जान्छ नि थोरै टेम्परेचरमा उडेर। ए यस सर, त्यो चाहिँ हो। त्यो भने हिट गरिरहेको छ भने सोडियम उड्छ कि त्यहाँबाट अर्ग्यानिक कम्पाउन्ड उड्छ अरे? ए अर्ग्यानिक कम्पाउन्ड उड्छ सर। त्यही त भनेको भोलाटाइल नेचर भएकोले। अर्ग्यानिक कम्पाउन्ड बल्छ कि इनअर्ग्यानिक? अर्ग्यानिक बलिरहेको हुन्छ त्यहाँ हिटमा। भनेको अर्ग्यानिक कम्पाउन्ड बल्न सक्ने क्षमता हुन्छ, त्यसैले चाहिँ एकदम जेन्टल हिटिङ भनेको आगो नलागोस्, अलिकति रिएक्सन होस् भनेर गरे हो के। हजुर सर, थ्यांक यू सर। थ्यांक यू। Extreme.